चोली राम्रो पालपाली ठाकाको हेराइ राम्रो मायालु आँखाको चोली राम्रो पालपाली ठाकाको हेराइ राम्रो मायालु आँखाको छिल्केमा छु र ख्याल माया लाग्दैन हो तिम्रै हजुर गीत गाउँदै भाँडामा छौँ हामी पकाउँदा पनि गीत गाउँदै पकाउँछौँ त्यस्तो चाहिँ हुन्छ हैन तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ Sorry, the number you're dialing is switched off. Please call back later. त्यसपछि तपाईको ब्यालेन्स सक्यो चाहिँ धेरै आउँदो रहेछ के तपाईको ब्यालेन्स पर्याप्त छैन नि कस्तो झ्याउँछ यो केटीको स्वर भनिराखेको थिएँ मैले अनि मलाई भन्नै बन्न लागेको के मै हो भनेर तँ हाँस उठेर यो ठुकठुकीले खोज्नेको माया हो कि माया जस्तो ओके सो स्वागत छ सिनेपाटीको यो नयाँ फेरि पनि हामी ब्याक भइसकेका छौँ किनभने अहिले निषेधाज्ञा छ सो यो जुमको यो इन्टरभ्यूको फर्स्ट गेस्ट आज मसँग हुनुहुन्छ सुबानी मोक्तान स्वागत छ दिदी तपाईलाई धेरै धेरै धन्यवाद फर्स्ट अफ अल वर्षा यु लुक ब्युटिफुल विथ योर ब्युटिफुल हेयर स्टाइल र तिमीलाई एकदमै धेरै बधाई छ तिमीले एकदमै हामी त लाइक 200-300 चोटि सोध्छौँ होला बट विचार चाहिँ आउँछ बट कहिले पनि आँट आएन बट तिमी आँटिलो वाउ थ्याङ्क यू सो मच मैले पनि यति धेरै यो टाइपको रेस्पोन्स अनि भनौँ न लाइक सोचेको थिइनँ किनभने यो त मेरो आफ्नो पर्सनल एकदमै मेरो नितान्त मेरो इच्छा थियो नि त सो मैले चाहिँ जुन तरिकाले रेस्पोन्स पाएँ हजुरहरूबाट लाइक सबैबाट अनि एकदम धेरै खुसी लाग्यो सो यो मेरो चाहिँ फर्स्ट अफिसियल हुन्छ नि यसरी मैले पनि इन्टरभ्यू लिइरहेको छु मलाई कतिजनाले भनिराख्नु भएको थियो कि इन्टरभ्यू चाहिँ लिनुहुन्छ कि हुन्न अब कपाल नआएसम्म या विग लाउनुहुन्छ कि या यो गर्नुहुन्छ कि भनेर तर म चाहिँ एकदम धेरै एक्साइटेड छु मेरो एज यो लुक्समा होइन सो फर्स्ट इन्टरभ्यू तपाईँसँग लिँदैछु हो बहिनी आई मिन जस्तो एउटा समाजले एउटा भनेको हुन्छ नि आफै केटीहरूको कपाल हुनै पर्ने और एउटा टाइपको जिउ हुनै पर्ने त्यस्तो होइन नि त यो त हाम्रो आफ्नो नितान्त इच्छा हो तिमीले भने जस्तै अनि सबैजनाको आँट हुँदैन बट यु डिड इट वर्षा awesome job and you look so beautiful तिमीले यति प्रुभ गरिदियौ कि तिमीलाई राम्ररी देखाउनको लागि चाहिँ तिम्रो कपाल चाहिँदैन रहेछ के तर मेरो कपाल कस्तो राम्रो थियो है लास्ट टाइम भेट्दाखेरि है कपाल यस्तो मजाको हामी त्यही त अस्ति भर्खर दराजको उसमा भेटेको थियौँ अनि तिम्रो यत्रो कपाल थियो कलर थियो and now looking you अनि wow you look beautiful सो कसरी दिन बिताउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ गीतको पनि हामी कुराकानी गर्नेछौँ सिनेपाटीमा फर्स्ट टाइम आज हामी यसरी कुराकानी गर्न पाएका छौँ होइन सो अलिकति एक्सपिरियन्स सो दिनचर्या कस्तो भइरहेको छ सुवान्दीको सो तिमीले भने जस्तै भर्खर नयाँ नर्मल सुरु हुँदै थियो र भर्खरै मात्रै कार्यक्रमहरू लाइनअप हुन थालेका थिए हुन्छ नि मैले 2-3वटा कार्यक्रम भ्याएँ त्यो जब चाहिँ अलिकति बिचमा नर्मल भयो त्यति बेला कस्तो ओहो कस्तो मिस भइरहेको थियो हुन्छ नि अडियन्सहरूको अगाडि जाने गीत गाउने अनि एकदमै कस्तो वाउ म आई एम फाइनली ब्याक जस्तो एउटा फिलिङ भएको थियो बट निषेधाज्ञा सुरु भइहाल्यो र अफकोर्स त्यत्तिकै त होइन अहिले समय नै यस्तै भएको हो यो हुनै पर्ने नै कुरा भयो त्यही भएर पनि अब घरमै छु तर म चाहिँ अब मलाई घरमा बस्न एकदमै रमाइलो लाग्छ हुन त कतिजनालाई अब व्यापारहरू बन्द भइरहेका छन् कतिजनालाई एकदमै गाह्रो भइरहेको म आफै चाहिँ पर्सनली चाहिँ म घरमै बस्न रुचाउँछु म एकदमै घरेलु मान्छे नै हुन्छ नि र पछाडि एउटा पियानो छ अनि सक्यो मेरो त यतिमै दिन बित्छ पहिला पहिला त सिकाएको पनि देखेको थिएँ मैले भिडियोहरू होइन मजाले क्लासहरू लिनुहुन्थ्यो त्यो त सबै बन्द भयो अब बहिनी त्यो त निषेधाज्ञादेखि नै बन्द भयो दिनमा चाहिँ कतिचोटि चाहिँ त्यही पनि हुन्छ नि त लाइक एभ्री डे अब फिटनेस गर्ने मान्छेहरूलाई एक्सर्साइज पनि कति गरौँ दिनभरि खाली छ अब त्यो पियानो छेउमा कतिचोटि पुग्नुहुन्छ कतिचोटि बजाउनुहुन्छ होइन अब चाहिँ एकछिनमा रेस्ट गर्छु भनेर कतिचोटि त्यो रेस्ट चाहिँ कतिचोटि लिनुहुन्छ रेस्ट त म एकदमै लिन्छु अनि फेरि मेरो जब पनि छ आई वर्क एउटा कम्पनी छ जिनियस रिड्स भन्ने त्यो चाहिँ अब लाइक मेरो रिमोट काम म एउटा राइटर हो अनि त्यो काम चाहिँ भइ नै रहेछ सो त्यो अलमोस्ट फुल टाइमै हो भनौँ न दिनको 5-6 घण्टा त त्यसैमै गइहाल्छ अनि बाँकी टाइम
कति छिटो दिन बित्छ भन न बहिनी। अनि अब झन् लकडाउन सुरु भयो, झन् 8 बजे 9 बजे उठिन्छ है, अनि सुत्ने पनि छिटो 10 बजे 10:30 बजे। मेरो त सुतेरै दिन गइरहेछ जस्तो भइरहेछ। भनिसकेपछि दिनचर्या काम पनि भइरहेछ, म्युजिकतिर पनि रमाइलो भइरहेछ, सबैतिर मिलाउँदै हुनुहुन्छ। अब देश अनुसार भेष भने जस्तै अब गर्नै पर्यो नि। अब घरमै बसेर ला दिक्कै भएर त बस्नु त भएन। जसरी पनि अब हाम्रो त सबैभन्दा ठुलो हतियार भनेकै दिमाग हो भन्छ नि। हामीले जति चाहिँ यो दिमागलाई निकाल्न सक्यौँ। सो म खाली पढ्छु, दिमाग म्युजिक शैतानको घर गर्छु। भने जस्तो खाली चाहिँ राख्नु भएन। एक्ज्याक्टली यार, एकदमै पोजिटिभ हुनु पर्यो। आज दिन यस्तो छ बट भोलि राम्रो हुन्छ भन्ने एउटा आशा छ। म एकदमै विश्वास गर्छु यो कुरामा होइन। सो लेट्स सी। ओके, सो यो कुरा छँदैछ र यो बिचमा नयाँ गीत पनि आएको छ फाइनली। मलाई लाग्छ अलिकति धेरै समयपछि नै हो होइन। सो यसरी भिडियो कमब्याक जस्तो पनि मानौँ के गरौँ? यो गीतलाई चाहिँ माया हो कि माया जस्तै हो भनेर आउनु भएको छ। कस माया हो कि माया जस्तै हो दी? मायै होला। यो मायालाई कसरी बुझाउनुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ? माया भनेको आई थिङ्क, ओहो कस्तो गाह्रो क्वेसन भयो नि। भाषा गर्ने मैले कति कति भन्दैनन् यो कतिवटा कविहरूले कतिवटा लेखकहरूले यो कुरालाई बुझाउन खोज्छन् तर सक्दैन भनेर। र म त अब झन् म त एउटा सिङ्गर मात्रै भए। मेरो लागि आई थिङ्क माया भनेको एउटा एकदम सेफ फिलिङ हो, जहाँ चाहिँ म दिनभरि काम सकाएर त्यो दिनभरिको टेन्सनलाई छोडेर चाहिँ म जहाँ आउन सक्छु, त्यो चाहिँ आई थिङ्क माया हो। गीत पनि भर्खर रिलिज भएको छ। सो धेरै दिन भएको छैन, 2 दिन भयो अलमोस्ट। 2 दिन भयो। 2 दिन भयो। कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ? सो यो भिडियो भनौँ न एकदमै बब्लिकल, अलिकति रोमान्टिक हुन्छ नि, जिस्काउँदै रमाइलो गर्दै हिँडिराख्नु भएको छ तपाईँ निराजन प्रधानजीसँग होइन। सो उहाँसँग पेयर अनि ओभरअल भिडियोको रेस्पोन्सहरू कस्तो पाइराख्नु भएको छ? सो अब यो चाहिँ सबै श्रेय म यो निराजनलाई पनि दिन्छु र मेरो डिरेक्टर निकेशलाई पनि दिन्छु। उहाँहरूले यस्तो इजी बनाइदिनु भयो हुन्छ नि। अब मैले निराजनलाई कहिले भेटेको छैन पहिला होइन। एकैचोटि त्यहाँ सेटमा भेटेर अनि त्यसपछि अप्ठ्यारो हुन्छ नि त। अब सोच न, बट उहाँले यस्तो सजिलो बनाइदिनु भयो कि अस्ति त मैले कमेन्टहरू देखिरहेको युट्युबमा, वाट अ ब्युटिफुल कपाल, कसैको आँखा नलागोस् रे, लाइक वाट। त्यो सबै केमिस्ट्री निकाल्नुमा हुन्छ नि हाम्रो डिरेक्टर निकेश खड्काको एकदमै ठुलो हात छ। र मेरो को एक्टर निराजन सो प्रोफेसनल अनि कस्तो सजिलो पारिदिनु भयो उहाँहरूले कि भिडियो एकदमै राम्रो भएको छ र त्यो एउटा केमिस्ट्री जस्तो पनि देखिरहेको छ। सो आइ एम सो थ्याङ्कफुल। र जतिजनाले पनि हेरिदिनु भएको छ उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यति धेरै रिच चाहिँ भइसकेको छैन। होपफुली यहाँ म यसरी वर्षको अगाडि आइसकेपछि अब हाम्रो अडियन्स सिनेपाटीको एकदमै बिग फ्यान फलोइङ छ, उहाँहरूले पनि हेरिदिनुहुन्छ भन्ने मैले आशा लिएकी छु। सो जतिजनाले पनि हेर्नु भएको छ उहाँहरूले एकदमै राम्रो भएछ बहिनी भनेर भन्नुभएको छ। अनि आइएम भेरी ह्याप्पी। र यसरी नै अब अझै तिमीले भने जस्तै एउटा कमब्याक हो यो। अनि फेरि एउटा नयाँ बाटो बनाउँदैछु म आफ्नो लागि जस्तो लाग्दैछ म आफैलाई। सो ओके, सो अलिकति गीत पनि सुनौँ अनि म बाँकी कुराकानीहरू अगाडि बढाउँछु थोरै। किनभने कतिजना अडियन्सले चाहिँ कुन गीतको कुराकानी हुँदैछ भनेर सोच्दै हुनुहुन्छ होला यो इन्टरभ्यू हेर्ने क्रममा चाहिँ। सो भर्खरैमा चाहिँ नयाँ गीत रिलिज भएको छ सुबानी मोक्तानको आवाजमा। सो भिडियो पनि छ अनि थोरै गीतको बारेमा भनिदिनु, कहाँ रिलिज भइरहेको छ अनि गीत पनि थोरै गीतको आवाजबाट सुनौँ न। ओके, सो यो गीतको बोल रहेको छ माया हो कि माया जस्तै। यसमा शब्द सङ्गीत र स्वर मेरो रहेको छ। मेरो युट्युब च्यानल सुबानी मोक्तानबाट रिलिज भएको छ। अनि हियर्स द सङ, अलिकति गाउँछ है त। यो ठुकठुकीले खोज्नेको माया हो कि माया जस्तो आँखाको भाषाले के हो कस्तो नबोलेरै सुनिने हो जुन हो तिमी
थ्याङ्क यू। मलाई थाहा छ सुवान्टी आज इन्टरभ्यू लिने भनेर हाम्रो जति बेलादेखि हिजोदेखि कुरा भयो अनि मैले हुन्छ नि मलाई बिहानदेखि चाहिँ आज उठेदेखि चाहिँ मलाई एउटा गीत मात्र आइरहेछ क्या हजुरहरूको तिमी बिनाको भन्ने गीत एकदमै धेरै दिमागमा आइरहेछ होइन म कन्ट्रोल गरेको छ भने म गाउँदिनँ भनेर त्यो जहिले एउटा न एउटा त्यो हुन्छ नि कसैलाई भेट्दैछु या कुरा अब हाम्रो इन्टरभ्यू हुँदैछ भने चाहिँ मेरो दिमागमा आइहाल्छ मलाई पनि त्यस्तै यो गीत हुन्छ अल द चाहिँ टाइम। है एकदमै म आज तपाईँसँग कुरा गर्छु भन्ने बित्तिकै हुन्छ नि बिहानदेखि नै मलाई गीत आइरहेछ कि सो यति लामो समय भइसक्यो तपाईँहरू म्युजिकमा हुनुहुन्छ तपाईँको फ्यामिली अझ झन् भनौँ न एउटा घरमा त लेजेन्डरी सिङ्गरै हुनुहुन्छ होइन कुन्ती मुक्तानजी सो माहौल कस्तो हुन्छ होला घरमा तपाईँहरू जति बेला सबैजना सँगै हुँदाखेरि चारैजना भेट्दाखेरिको माहौल कस्तो हुन्छ यस्तो जान्नु मन लाग्यो हामी जस्तो अब तिमीहरूले सोध्छौ नि त म्युजिक हुँदैन एउटा एकदमै नर्मल फ्यामिली नै हो भनौँ न होइन जहाँ नर्मल फ्यामिली जसमा चाहिँ हरेक सदस्यले म्युजिक गर्छ भनेर सोध्छु म चाहिँ सो हामी भेट्दाखेरि त्यस्तो म्युजिकको कुरा हुँदैन जति जति चाहिँ तिमीले सोध्छौ होला आई डोन्ट नो हामी अब नर्मल कुरा गर्छौँ हुन्छ नि आज के खाने आज के भयो अनि आज दिन कस्तो भयो आज कसले के गर्यो यस्तो यस्तो कुरा हुन्छ धेरै जसो हामीसँगै बसेर कहिलेकाहीँ चाहिँ गीतहरू चाहिँ गर्छौँ अनि मैले गीत गरिसकेपछि मम्मीलाई सुनाउँछु ड्याडको तल स्टुडियो छ सो उहाँ जहिले पनि म्युजिक नै गरिराख्नुहुन्छ अनि उहाँको कहिलेकाहीँ हामी सुन्न जान्छौँ सो त्यस्तो चाहिँ भइरहेको छ तर एकदम चारैजना बसेर हरेक टाइम गीतै गाउने म्युजिकै गर्ने त्यस्तो चाहिँ होइन होइन के तर त्यो हुँदो रहेछ कि होइन सबैजना म्युजिक अब सिङ्गर लाइक सबैजना यस्तो मजाले गाउनुहुन्छ अनि त कस्तो हुन्छ होला त्यो माहौल जति बेला पनि हुन्छ नि जाम हामी भाँडा माझ्दा पनि गीत गाउँदै भाँडा माझ्छौँ हामी पकाउँदा पनि गीत गाउँदै पकाउँछौँ त्यस्तो चाहिँ हुन्छ होइन सो गीत चाहिँ गाइराखिन्छ अनि त्यसपछि अनि तिमीले भने जस्तै अहिले चाहिँ मेरो घरमा सबैको मुखमा झुन्डिरहेछ के होइन अनि त्यही भइरहेछ अहिले चाहिँ सो हामी त्यही गर्छौँ केही काम गर्दै हुन्छौँ ब्याकग्राउन्डमा अब आफैले त्यो म्युजिक दिइरहेको ओके यो गीतको बारेमा चाहिँ मामु बाबाबाट अनि इभन दिदीबाट चाहिँ के रेस्पोन्स पाउनु भयो तपाईँले सो यो गीत ठ्याक्क म आज रेकर्ड गर्न जान लागेको दिनमा चाहिँ मैले मेरो ममलाई चाहिँ गिटारमा सुनाएको थिएँ यो मम्मी यस्तो छ यो गीत छ भनेर अनि उहाँले चाहिँ ओहो एकदमै क्याची कोरस रहेछ भनेर भन्नुभयो अनि एकदमै राम्रो मन पराइदिनु भयो अनि ड्याडीले चाहिँ फर्स्ट टाइम मैले टिएमएमएस भन्ने सो छ नि हाम्रो दिपक बजाचार्य अङ्कलको त्यहाँ गीत गाएको थिएँ कि अनि त्यसपछि टिभीमा आयो अनि उहाँले चाहिँ जिस्केर तँ त यस्तो गीत पनि गाउन सक्छस् भनेर जिस्काउनु भएको थियो अनि अब दिदी त अब 100% मेरो अल टाइम फेभरेट सपोर्टर हुनुहुन्छ मेरो एकदम बिग फ्यान हुनुहुन्छ होइन सो उसलाई पनि एकदमै मन पर्यो अनि तीनजनैबाट एकदमै अप्रुभ र यो गीतको रेकर्डिङ मेरै भिनाजुले गरिदिनु भएको फेरि मन्जिल भिनाजुले अनि उहाँले पनि एकदमै मेहनत गरिदिनु भयो अनि अरेन्जर हुनुहुन्छ रिकेश गुरुङ तिमीले चिन्छौ होला अनि एकदम सबैले भनेकै के हुन्छ नि लाइक रिकेशले योपालि एकदम मेहनत गरिरहेछ भनेर सो एकदम सबैको मेहनत देखिन्छ यो गीतमा भनौँ न यस त्यसमा पनि भिडियोमा त सुनमा सुगन्ध भइहाल्यो होइन कति राम्रो देखिनु भएको छ सो भन्छ कि पछि मैले अघि पनि भने मलाई लाग्छ यो तिमी बिनाको जीवन त एकदमै धेरै वर्ष पुरानै हो है हजुरहरू पनि सानसानै भन्नु एकदम सानो थियो एक्ज्याक्टली 15 वर्ष जस्तो भयो होला ओके त्यो बेला चाहिँ मलाई हामी पनि म पनि त एकदमै सानै थिएँ अनि तर सुन्थ्यौँ कि हो कुन्ती मुक्तानको दुवैजना छोरी त यस्तो राम्रो सिङ्गर यसरी गाएको रहेछ भनेर हुन्छ नि हाम्रो मम्मी बुवाहरूले हामीलाई सुनाउनुहुन्थ्यो कि अनि कतिजनाले त तिम्रो र मेरो फेस पनि मिल्छ भन्नुहुन्छ या एक्ज्याक्टली सो तिमी हो हाम्रो घरको थर्ड छोरी तिमी गीत गाउँछौ कि गाउँदैन भन त म कस्तो खालको छोरी पर्यो भने मलाई गीतै गाउन आउँदैन तर म हजुरको मामुको गीतमा चाहिँ यति धेरै नाचेको छु अनि धेरै मेडल पनि जितेको छु तपाईँहरू चाहिँ कतिको नाच्नु भयो म चाहिँ खासै नाचिन म त जहिले पनि पहिलेदेखि म्युजिक क्लबमै थिएँ स्कुलमा पनि सो कि म्युजिक हुन्थ्यो कि डान्स हुन्थ्यो म म्युजिकमै हुन्थेँ कि सो खासै नाचिएन
त्यस्तो खासै नाच्नु भएन। मम्मीको गीत चाहिँ तपाईँलाई अब यति मम्मीको गीत पनि एकदम धेरै भइसक्यो नि त। सो हामीले सानैमा हुँदाखेरि सुनिसकेको, अहिले सुन्दाखेरि त हामीलाई पुरानो गीत भनेर हुन्छ, त्यो रिभाइज गर्नलाई अहिले पछिसम्म एकदम धेरै रिभाइजको पनि भनौँ न जमाना छ, गरिराख्नुहुन्छ। तपाईँलाई चाहिँ आफ्नै मम्मीको एउटा यो गीत चाहिँ मलाई चाहिँ एकदमै धेरै गाउन मन छ, भनौँ न मेरो तरिकाले गाउन मन छ भन्ने त्यस्तो कुनै छ? सो हामीले अस्ति फर्स्ट लकडाउनमा चाहिँ म र मम्मीले उहाँकै एउटा पुरानो गीत चाहिँ फेरि एकचोटि रिभाइज टाइपले फेरि रिअरेन्ज गरेर चाहिँ गरेका थियौँ, निष्ठुरी मायालु। अनि त्यसमा पनि एकदमै राम्रो रिस्पोन्स आयो, त्यस्तो मैले सोचेकै थिइनँ। राइट। अनि सो एकदमै हाम्रो दर्शकहरूले एकदमै मन पराइदिनु भयो त्यो। फेरि एकदमै सिम्पल मम्मी म र एउटा पियानो मात्रै होइन, एकदमै क्लिन भयो नि त। अनि उहाँहरूले पहिला चाहिँ एकदम मादलहरूसँग सुनेको भयो त्यो गीत, फुल अर्केस्ट्रा फुल म्युजिकसँग। अनि अहिले चाहिँ यसरी क्लिन मात्रै सुन्दाखेरि उहाँहरूले एकदमै रुचाइदिनु भयो। त्यो पनि गीत हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, त्यो पनि मेरो युट्युब च्यानलमा छ, निष्ठुरी मायालु। सो मम्मीकै यो मलाई हजुर अलिकति सुनौँ पनि नि। ओके, सो मम्मी जस्तो त म सक्दिनँ, आई विल ट्राई। गोठालो जाँदा लाएको माया खेतालो जाँदा फुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी माया। थ्याङ्क यू। थ्याङ्क यू। सो मेबी उहाँको फेरि केही उहाँको पुरानो गीतलाई फेरि यस्तो गर्छु कि आइएम नट स्योर, हेरौँ मम्मीको के भन्नुहुन्छ। अब तपाईँलाई यो गीत चाहिँ मलाई गर्न मन छ हुन्छ नि, यो चाहिँ मेरो फेभरेट गीत हो मम्मीको भनेर त्यस्तो कुनै छ? फेभरेट चाहिँ मेरो धेरै छन्। मलाई चोली राम्रो एकदमै मनपर्छ, अनि डाली डालीमा कतिवटा छ हौ, तर मैले गाएँ भने मैले सायद त्यो गीतलाई जस्टिस दिन सक्दिनँ, त्यही भएर भयो। एउटा सुनौँ न, तपाईँ गाउनु म नाच्छु, किनभने तपाईँले त्यो गीतहरू भन्दाखेरि मलाई चाहिँ नाच्न मन, मैले चाहिँ एकदम धेरै नाचेको गीतहरू हो नि त। म नाच्छु ल, रेडी? म त गाउँदै, तिमी नाच्नु रेडी होला? रेडी? ल म नाच्नु रेडी। चोली राम्रो पालपाली ठाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पालपाली ठाकाको, हेराइ राम्रो मायालु आँखाको, छिल्केमा छुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। यो रिभाइज भएको चाहिँ देख्न पाऊँ, सुन्न पाऊँ, एकदमै राम्रो गीत हुन्छ नि, लाइक एकदमै मनपर्छ यो गीतहरू त। अब म लगायत धेरैजनाको एकदम फेभरेट गीतमा पर्छ होइन, यो चाहिँ म एकदमै धेरै कन्फिडेन्टका साथ भन्न सक्छु। र ओके, सो अब चाहिँ हामी अब गीत सङ्गीतको कुराहरू त छँदैछ होइन, र तपाईँको भोइस एकदमै फेमस चाहिँ हामीले सेनिटाइजर लगाऊ, मास्क लगाऊ भनेर पनि सुनिरहेको। राइट। अहिले चाहिँ कहाँ पुगेको छ त्यो? सो तिमीले भने जस्तै एनसेलमा मेरो आवाज आउँछ, र जतिजना मान्छेहरूले मेरो चाहिँ यसरी फोनबाट सुन्नु भएको छ होला स्वर, त्यति त मेरो गीतमा पनि सुन्नु भएको छैन होला, हुन्छ नि। सो हुन्छ नि एनसेलमा चाहिँ नर्मली अब हेलो त्यो बोल्दाखेरि ओके बेबी अब यो राख्दैन यस्तो हुन्छ नि। अब एनसेल नर्मली अब तपाईँको यस्तो भइरहेछ उस्तो भइरहेछ भन्दाखेरि चाहिँ को होला कस्तो होला यो बोल्ने मान्छे कस्तो होला भनेर धेरैजना लाग्न सक्छ। तपाईँलाई चाहिँ त्यो क्युरिजहरू कतिको आउँछ? मैले त कति देखेछु क्या, अब जस्तो मै हुन्छु होइन अगाडि नै, अनि त्यसपछि उहाँ कसैले फोन गर्छ, अनि त्यसपछि तपाईँको ब्यालेन्स सक्यो चाहिँ धेरै आउँदो रहेछ कि, तपाईँको ब्यालेन्स पर्याप्त छैन, अनि कस्तो झ्याउँछ यो केटीको स्वर भनिराखेको थिएँ मैले। अनि मलाई भन्नै मन लागेको कि मै हो भनेर।
यस्तो हाँस उठेर अनि त्यस्तो त कति हुन्छ नि अनि म आफैलाई कहिलेकाहीँ चाहिँ एकदम हुन्छ इरिटेट हुन्छ कहिलेकाहीँ चाहिँ आफ्नै अब आइरहेको आफैलाई छ आफ्नो स्वर सुन्दा चाहिँ कस्तो फिल हुन्छ हजुरलाई हुन्छ नि आफैले युज गर्दाखेरि अनि ब्यालेन्स सकिँदाखेरि या नर्मल हुन्छ नि फोन उठेन या यस्तो भन्दाखेरि एन्सर जति पनि हामी सुन्छौँ नि कस्तो हाँस उठ्छ म चाहिँ आफैलाई हुन्छ नि कस्तो आफैलाई भनिरहेको जस्तो के त्यो स्पेसली त्यो नेपालीका लागि एक थिच्नुहोस् फर इङ्ग्लिस प्रेस 1 भनेर आउँछ नि अनि ओके नि जस्तो हुन्छ नि आफैलाई अनि कहिलेकाहीँ चाहिँ अब फोन सोन लागेन भने अब इरिटेट त हुन्छ होइन अरे छ्या जस्तो कति सुन्ने आफ्नै स्वर भने जस्तो तर यसरी कानमा पुगिरहेको छु म थ्याङ्क्स टु एन्सेल अनि त्यो पनि आफ्नो स्वरको माध्यमबाट जसबाट चाहिँ म चिनिन चाहन्छु सबैभन्दा अनि यो मौका पाएकी छु मैले आइएम सो ग्रेटफुल सो थ्याङ्कफुल अनि कतिजनालाई थाहा नै छैन उहाँहरूले मेरो स्वर सुनिराख्नु भएको छ भनेर बट म हुँ अनि म छु सो आइएम भेरी ह्याप्पी यति राम्रो मान्छेको तपाईँले स्वर सुन्नु भएको छ सो जति पनि हाम्रो भ्युअर्स हुनुहुन्छ तपाईँलाई थाहा छैन एन्सेलमा चाहिँ जति पनि बोल्नुहुन्छ हामीले फोन गर्दाखेरि जो बोल्नुहुन्छ उहाँ चाहिँ आज हाम्रो अगाडि हुनुहुन्छ होइन सो यति मिठो स्वरको धनी मान्छे पनि उत्तिकै राम्री प्लस स्वर त अब हामीले त्यही भएर अब इरिटेट नमान्नु यदि यो फोन उठेन भने चाहिँ टक्क सम्झिनु होइन यति राम्रो मान्छेलाई गाली गर्नुहुन्न भनेर गाली नगर्नु होला हजुरको फोन लागेन भने अरू ब्यालेन्स सकिँदाखेरि त्यो प्रम्प्ट आयो भने प्लिज नरिसाउनु होला त्यो सुन्दाखेरि अलिकति सुनौँ न कस्तो सुनिँदो रहेछ लाइक यसरी सुन्दाखेरि चाहिँ लेट्स डु तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ सरी द नम्बर युर डायलिङ इज स्विच्ड अफ प्लिज कल ब्याक लेटर कहिलेकाहीँ तपाईँले आफै फोन गर्दाखेरि त्यो भन्नुहुन्छ कि हुँदैन उठाएपछि जिस्काउनको लागि म कहिलेकाहीँ चाहिँ मलाई फोन गर्दाखेरि होइन मेरो साथीहरूले फोन गर्यो भने तपाईँ डायल गर्नु भएको नम्बर भनिदिन्छु कि अनि उनीहरू ढुकिन्छ कि यस्तो हाँस उठ्छ मलाई रिसेन्टली चाहिँ सेनिटाइजर वाला छ होला है कोरोना भाइरसको महामारी फैलिरहेको र यसले विकराल रूप लिन सक्ने भएकोले कृपया सामाजिक दूरी कायम गरौँ घरमै बसौँ र बाहिर जाँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ बेला बेलामा साबुन पानीले हात धौँ र सेनिटाइजरको प्रयोग गरौँ कोरोनाबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ वाउ कति वर्ष भयो एन्सेल या भनौँ न तपाईँ यसरी चाहिँ हामीले आवाज सुन्न थालेको तपाईँलाई याद छ अब त 5 वर्ष जस्तो हुन लाग्यो होला सायद फर्स्टमा सुन्दाखेरि चाहिँ हजुरलाई कस्तो फिल हुन्थ्यो हुन्छ नि फर्स्टमा तपाईँ रेकर्डिङ गरेर अब तपाईँको भोइस चाहिँ सुरु हुन लाग्यो भन्दाखेरि आफैले डायल गरेर सुन्नुहुन्थ्यो कि हुन्थ्यो अफकोर्स कति सुन्थ्यो नि अहिले पनि जस्तो एउटा नयाँ मैले बोल्छु नि होइन अनि त्यसपछि कस्तो सुन्दा रहेछ भनेर म अरू कसैलाई फोन गर्छु कि सुन्नलाई सो बिकज एउटा अब सिक्ने त हो आफैबाट अनि त्यसपछि मेरो स्वर कस्तो आइरहेछ एउटा आफैलाई पनि हो पहिला मैले सुरु गर्दाखेरि चाहिँ 2-3 जना अरू भोइस आर्टिस्टहरूले पनि आफ्नो आवाज दिनुभएको थियो अनि फेरि आउँथ्यो कहिले उहाँको आउँथ्यो कहिले मेरो आउँथ्यो कहिले अरू कसैको आउँथ्यो त्यसरी आउँथ्यो अनि अहिले चाहिँ बिस्तारै बिस्तारै एन्सेलमा फुल प्रम्प्टहरू मेरै आवाजमा आउँछ अनि म त एकदमै खुसी छु बिकज एउटा यो एकदमै ठुलो अपर्च्युनिटी हो मेरो लागि र यो मेरो पोर्टफोलियोको लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ जहाँ चाहिँ मैले सो तिमीले के गरेको छौ त ल भन त भन्यो म त एन्सेलको भोइस हो नि भन्न सकेँ नि त मैले यत्रो करोडौँ जनतालाई सुनाइरहेको छु मेरो आवाज होइन सो त्यो म आफैले एउटा गर्वको कुरा हो अनि अहिले म अब जस्तो यो इन्टरनेट पनि एन्सेलको 4Gबाट आइरहेको छु यस्तो राम्रो सेवा दिनुहुन्छ उहाँहरूले सो अनि यति राम्रो टेलिकम्युनिकेसन प्रोभाइडरबाट म संलग्न भएर यसरी कानमा लाखौँ करोडौँ नेपालीहरूले सुन्नु भएको छ मेरो आवाज म त एकदमै ग्रेटफुल एकदम धन्यवाद दिन्छु भगवानलाई त्यही हो ओके सो यसरी नै अगाडि बढ्दै जानु होला नयाँ नयाँ गीतहरू अझ हामीले सुन्न पाऊँ सधैँभरि है
थ्याङ्क सधैँभरि यू। हुन्छ नि। र मैले अब अन्त्यमा चाहिँ मैले लास्ट टाइम पनि हाम्रो भेट हुँदाखेरि चाहिँ सोधेको थिएँ हजुरहरूले गाउनु भएको लाइक मिडियामा हामीले देखिरहेको एकदमै लामो समय यतै हुनुहुन्छ, तर जसरी आउनुपर्ने हो, जसरी गीत सङ्गीत हुन्छ नि, जसरी हाम्रो अडियन्सले एक्सपेक्टेसन राखिरहेको हुन्छ, त्यो चाहिँ अझै मिट नपाएको हो जस्तो फिल हुन्छ भनेर मैले लास्ट टाइम तपाईँलाई भेट्दा पनि सोधेको थिएँ। आज चाहिँ के भन्नुहुन्छ तपाईँ? पहिला त्यो एक टाइममा एकदमै हामी अगाडि आयौँ म्युजिक भनेर, अनि एकदमै त्यति बेला एकदमै पपुलर भएर अनि त्यसपछि धेरै नै गरेका थियौँ। बिचमा चाहिँ के भयो भने अब लाइक हाम्रो मेन चाहिँ शीतल र म दुवैजना चाहिँ हामी हाम्रो पढाइ चाहिँ सकाउन चाहन्थ्यौँ, अनि स्टडिज र म्युजिकलाई सँगसँगै लान अलिकति गाह्रो भयो भनौँ न। अनि त्यसपछि फेरि जबहरू गर्न थालियो र बिस्तारै बिस्तारै सङ्गीत अलिकति पछाडि पछाडि परेको हो कि जस्तो फिल भयो म आफैलाई पनि। र अहिले म आफैलाई रियलाइज हुन्छ मैले कति वर्ष त्यत्तिकै वेस्ट गरेँ, कति समय त्यत्तिकै नै वेस्ट गरेँ जस्तो लाग्छ। र तर त्यो मैले जानी पनि होइन, त्यति बेला अब जस्तो गीत पनि आइरहेको थिएन, बुझेनौ बहिनी, लाइक त्यो सिर्जनै भइरहेको थिएन कि, त्यो सिचुएसन नै त्यही थियो, और मेरो दिमागको हालतै त्यस्तो थियो, आई डोन्ट नो होइन, बट भइरहेको थिएन। र अहिले चाहिँ फेरि मलाई एकदमै होइन म त गर्नुपर्छ भन्ने जस्तो जब फिल हुन थाल्यो तब गीतहरू पनि आउन थाल्यो, हुन्छ नि। सो सायद मैले अघि भने जस्तै तिमीलाई अब हाम्रो सबभन्दा ठुलो हतियार भनेको दिमागै हो, यसलाई कन्डिसन गर्नुपर्ने रहेछ। अनि अब त्यो पहिला जस्तो अब एकदम राम्रो एन्भाइरोमेन्ट, राम्रो टाइम पुरिराखेँ भने चाहिँ मैले कहिले पनि म्युजिकै नगर्ने रहेछु जस्तो एउटा फिलिङ भयो। र सायद तपाईँहरूमा एउटा त्यो प्रेसर कतिको फिल हुन्छ एज अ घरमा, अब भनौँ न कुन्ती मुक्तानजी, अब हजुरको बुवा, लाइक सबैजना एउटा मैले अघि पनि भने एउटा फ्यामिली इन्भाइरोमेन्ट तपाईँको म्युजिकल छ, त्यसमाथि पनि एकदमै लेजेन्डरी सिङ्गरहरू हुनुहुन्छ, त्यो भइसकेपछि उहाँको छोरी भनेर अलरेडी तपाईँहरूको एउटा भनौँ न त्यो ट्याग त छ नि त। सो कुन्ती मुक्तानको छोरीको गीत भनेर त्यसरी एउटा हुन्छ, या कुन्ती मुक्तानको छोरीले चाहिँ गाउँदैछ अरे, कुन्ती मुक्तानको छोरी चाहिँ आउँदैछ अरे भन्दाखेरि चाहिँ त्यो एउटा प्रेसर एज अ सिङ्गर, तपाईँ एउटा क्रिएटिभ मान्छे भएर चाहिँ हुन्छ नि, त्यो एउटा प्रेसरले चाहिँ कतिको गाह्रो बनाउँदो रहेछ नयाँ क्रिएसन गर्नको लागि, या त्यो होइन मैले चाहिँ खत्रै गर्नुपर्छ, या म माथि चाहिँ एक्सपेक्टेसन अझ बढी हुन्छ, त्यो एक्सपेक्टेसन मिट गराउनु पर्छ, यो टाइपको प्रेसर चाहिँ कतिको फिल हुँदो रहेछ? सो अफकोर्स त्यो प्रेसर त एकदमै फिल हुन्छ। अब उहाँहरू अब सानोतिनो म्युजिसियन्स पनि होइन, एकदमै लेजेन्डरी हुन्छ नि नेपाल। म त मेरो मम्मीलाई राष्ट्रिय आमा भन्छु कि, सबैको आमा हुन्छ नि। अनि अब यस्तो लेजेन्डरी फ्यामिलीमा जन्मिसकेपछि मेरो एउटा रिस्पोन्सिबिलिटी पनि धेरै हुन्छ, एउटा त फर्स्ट अफ अल, अनि अर्को प्रेसर पनि एकदमै हुन्छ नि। अब कस्तो चाहिँ गर्ला, यिनीहरू राम्रो होला कि नहोला, आफ्नो आमाहरू जतिको हुन सक्ला कि नसक्ला भनेर। अनि तिमीले भने जस्तै त्यो ट्याग जुन छ कुन्ती मुक्तानको छोरी भन्ने, त्यो ट्याग त त्यो अब जिन्दगीभर नै रहन्छ। त्यो मैले हटाएर हट्ने कुरा पनि होइन, र म हटाउन पनि चाहदिनँ। म यो लेगेसीलाई अझै अगाडि बढाउन चाहन्छु। तर रिसेन्टली चाहिँ के हुन थालेछ भने मेरो अब सानो सानो बच्चा फ्यानहरू हुँदैछन् आजकल, अनि उहाँहरूले चाहिँ मेरो ममलाई सुबानी मोक्तानको आमा भनेर चिन्न थाल्नु भएको छ, र त्यो मेरो लागि एकदमै ठुलो गर्वको कुरा भएको छ कि, हुन्छ नि। त्यसको लागि चाहिँ म अब एकदमै खुसी छु भनौँ न। यो यसरी यो एउटा मोक्तान लेगेसी हो, यो हाम्रो फ्यामिलीको एउटा हामीले जुन चाहिँ उहाँहरूले सुरु गर्नुभयो त्यो अभियानलाई त्यो बढाउन मेरो एउटा कर्तव्य पनि हो, र म यसलाई मेरो एउटा कर्तव्यको रूपमा र एउटा प्रिभिलेज भन्छु। यो सबैजनाले पाउने कुरा पनि होइन जुन मैले पाएँ, म एकदमै ग्रेटफुल छु। र मैले जति सक्छु, मैले जति सिकेकी छु म दिनेछु यो क्षेत्रलाई, र होपफुली हाम्रो श्रोताहरूले, हाम्रो दर्शकहरूले माया गरिदिनुहुनेछ, साथ दिनुहुनेछ, त्यही नै हो। ओके, सो अब हामी एकदमै लास्टमा छौँ, र लास्टमा चाहिँ म तपाईँलाई अघि पनि मैले भने मलाई आज बिहानदेखि तपाईँको त्यो गीत एकदमै याद आइरहेको छ भनेर, होइन। सो दुवैजना भएको भए चाहिँ यहाँ अझ मजा हुन्थ्यो होला, हजुर र शीतल दुवैजना भएको भए। सो लास्टमा चाहिँ हामी यो गीत सुन्छौँ, अनि त्यसपछि हामी बिदा माग्छौँ। तपाईँहरू पुरानो गीत भनेको भए म शीतललाई भनिदिन्थेँ, बिचरा आई मिन शी इज समवेयर अराउन्ड, आई डोन्ट नो। सो है त,
जीवन काँडा मर्नु भन्दा त बाँच्नु गाह्रो भो हे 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 तिमी बिनाको जीवन काँडा भो मर्नु भन्दा त बाँच्नु गाह्रो भो थ्याङ्क यू र यस अब घरमा भएपछि हल्ला खल्ला सल्लाह सबै हुनैपर्छ र पक्कै पनि हामी अहिले यो समयमा चाहिँ घरमै बस्नुपर्छ बाहिर निस्किनु पनि भएन होइन सो घरमै बसिराख्नु भएको छ होला हाम्रो धेरैजना अडियन्सहरू र जहाँ हुनुहुन्छ एकदम सुरक्षित साथमा बस्नु होला र थ्याङ्क यू सो मच सुबानी दी यो समय दिनुभयो र यस गीत एकदमै राम्रो बनेको छ सो इनमा चाहिँ के भन्नुहुन्छ अब थ्याङ्क यू भेरी मच वर्षा थ्याङ्क यू सिनेपाटी मलाई बोलाइदिनु भयो यस्तो लकडाउनको समयमा पनि यसरी मलाई मेरो आफ्नो गीत प्रमोट गर्ने एउटा अपर्च्युनिटी एउटा चान्स दिनुभयो म एकदमै आभारी छु थ्याङ्क यू सो मच र हाम्रो दर्शक श्रोतालाई पनि त्यही भन्न चाहन्छु मेरो नयाँ सिङ्गल आएको छ माया हो कि माया जस्तै प्लिज हेरिदिनु होला र तपाईँहरूको प्रतिक्रिया दिनुहोला तपाईँहरूको कमेन्ट्सहरू अनि आई लभ रिडिङ हुन्छ नि यस्तो कमेन्ट्सहरू सो प्लिज छोडिदिनु होला र वर्षाले भने जस्तै यो समय अलिकति गाह्रै छ सकेसम्म घरमै बसौँ र हामीले चाहिँ यो महामारीलाई घरमै बसेर नै जित्न सक्छौँ त्यही भएर घरमै बसौँ र सुरक्षित रहौँ स्वस्थ रहौँ त्यही हो ओके सर र अर्को कुरा चाहिँ मैले यहीँबाट भनिदिइहालेँ यो एकैचोटि नर्मल भइसकेपछि चाहिँ म सुबानीको होम भिजिटमा जानेछु चारैजनालाई सँगै राखेर सँगै कुराकानी गर्नेछु यो चाहिँ तपाईँले मलाई दिनुपर्ने छ अफ कोर्स 100% ओके सर त्यसको लागि चाहिँ पक्कै पनि यो सबै हाम्रो अहिलेको सिचुएसन नर्मल हुनुपर्ने छ र थ्याङ्क यू सो मच सुबानी समयको लागि अनि हाम्रो थ्याङ्क यू सो मच सम्पूर्ण अडियन्सलाई अनि प्लस एकदमै सेफ रहनु होला हजुर पनि र सबैजना थ्याङ्क यू सो मच थ्याङ्क यू